ओम नमो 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 शिवाय पुनारे लक्ष्य लक्ष्य मंगल है। मारो मुझे मारो मारो नहीं, मुझे नहीं, मारो नहीं, मारो सर, नहीं ये मजाक हो रहा है, एक सेकंड यार मजाक हो रहा है। हेलो गाइज वेलकम बैक टू माई च्यानल एन्ड अनदर भिडियो आयो। हजुर सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। आज अष्टमीको दिन के गर्दै हुनुहुन्छ? हो मेरो आज अष्टमीको दिन आज बलि हान्ने हो, अनि तिनवटा बलि हान्ने हो। मैले यहाँ सम्पूर्ण सामानहरू रेडी बनाउँदैछु, सबैले तपाईँलाई यो भ्लग्समा देखाउँछु। ओके होइन, एउटा कुपिन्डो छ, अनि के हुन्छ फलफुलहरू जे होस् बलि हान्ने चलन छ हाम्रो यतातिर। हजुरको के छ कस्तो छ, बलि हान्नुभयो कि होइन, सम्पूर्ण म तपाईँलाई यही भ्लग्स मार्फत देखाउँछु। ओके तपाईँले इन्जोय गर्नुहोस् अनि मस्तै गर्नुहोस्, अनि दसैँको ह्याप्पी दसैँ भन्न चाहन्छु सबैलाई, दसैँको शुभकामना पनि भन्न चाहन्छु। ओके भिडियो हेर्नुहोस्, इन्जोय गर्नुहोस् अनि ओके त्यही हो। एकछिन अब म देखेँ। ओम नमो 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 शिवाय पुनरे लक्ष्य लक्ष्य मङ्गल है। अरू के भन्छन्, विष्णु मङ्गलम, भगवान् विष्णु विष्णु हरे विष्णु हरे, शिकार खान्दे माघ मान्दे अनि खतम। बाय बाय, टाटा, गुड बाय, गया। यो रेखी हाल्न लागेको अब यसो बलको लागि, यो हिन्दू चाड, हिन्दू महान चाडपर्वको यो हिन्दूको यो परम्परा हो। अब हामीले यो गरिरहेका छौँ, रेखी हालिरहेको छौँ। अरू के भन्नु छ? यति हो, अब पूजा गर्ने हो। बस त्यहाँ बसिदिएको मलाई, पहिला बत्ती बाल्छन् नि, तपाईँ ल्याइदिनु त बत्तीलाई पूजा गरेर बाल्छन् कि के गर्छन्? त्यो उसलाई पूजा गर्ने बललाई बलकै बल निकाल्नु। अहिले फेरि भित्र लगाउनु पर्छ, कता बत्ती ल्याउनु न, कता राख्यो त्यो बल, सलाई ल्याउनु न, सलाई पहिला त्यो पहिला कलशलाई पूजा गर्छन्, बत्ती बाल्दै। यो पानी सानी हाले होइन यसमा, पानी छैन, पानी आउनु न, दाब्रे हातले दायाँ हातले बाल्छन्। कति गोटा खान्छन्? त्यहाँनिर ओम नमो नमो श्री नमो नारायण लक्ष्मी नमो बाइक त्यो पछाडि छ। पठाइदिने मैले, यसलाई पूजा गर्नु पऱ्यो है, भित्र भित्र पूजा गरे सोलाई त्यो ओदिउ आजको बल यही हो। यो बललाई चाहिँ हामीले छुट्याउनु पर्छ एकचोटि हानेर, अचानो ल्याउनु न, अचानो यसलाई काट्ने बिचमा राख्दै कतिखेर आउने
फुलपाती हालेर त्यो सल्काउनु पर्छ रे हैन त्यो सलाइले बाल्नु बत्तीबाट बत्तीको बाल्यो होला के सलाइ त त्यो छ त्यो फुलपाती त्यो हाम्रो गरे यस्ता आयो पुजारीले बत्तीबाट बत्ती सल्काउन लाछन् यही हो पूजा गरेउ हा अहिलेसम्म पूजा गरेउ यही हो छोरीले बत्तीबाट बत्ती सल्काउँछन् कतिर पुजारी भाइले एउटा आने यहाँ दुईटा टिन्टा भएन